नमस्कार भाई बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँझै म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा सातको नेपाली विषयको पाठ एक अन्तर्गतको यो परिचय भन्ने जुन कविता छ, यो कविता चाहिँ सुनाउन गइरहेको छु। अब यो कविता चाहिँ हजुरहरू पनि म सँगसँगै सस्वर वाचन गर्नुहोला। अब यो कविताको शीर्षक छ परिचय, होइन? परिचय भनेको के हो त? जस्तो तपाईँको परिचय के हो भन्दा तपाईँ आफ्नो नाम भन्नुहुन्छ नि। तपाईँ कस्तो मान्छे हो, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँको विशेषता के हो। यो जुन कविता छ परिचय, यो कवितामा पनि नेपालीहरूको चाहिँ गाथाहरू, नेपालीहरूको विशेषताहरू चाहिँ कवि सिद्धिचरण श्रेष्ठले एकदम सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ, होइन? यस कविताका लेखक कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ, होइन? उहाँले नेपाली साहित्यमा धेरै कविताहरू, धेरै साहित्यहरूको रचना गरेर चाहिँ नेपाली साहित्यलाई ऋण लगाउनु भएको छ, है? अब यो जुन परिचय भन्ने कविता छ, यो कविता हामी वाचन गरौँ अनि यसको अन्त्यमा यसको भाव के हो त त्यस विषयमा हामी छलफल गर्छौँ, है त? अब हेर्नुहोस्, यो परिचय भन्ने कविता चाहिँ यो एउटा छन्द छ, मन्दाक्रान्त छन्द हो। त्यो छन्दमा लेखिएको छ। मन्दाक्रान्त छन्दमा के गरिन्छ भने चारवटा अक्षरमा, सुरुको चारवटा अक्षरमा यहाँ चाहिँ विश्राम गरिन्छ, फेरि छ अक्षरमा विश्राम गरिन्छ र अन्तिममा सात अक्षरमा विश्राम गरिन्छ। यसरी चाहिँ लयबद्ध तरिकाले वाचन गर्नुपर्छ, जस्तो कि म तपाईँलाई देखाउँछु। सुन्नुहोस् है त, दाइहरू। नेपाली हुँ कठिन गिरीमा चण्डलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेरा भई होसियार, शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरूँ आखिरी श्वाससम्म, ज्वाला दन कोष धन धन जहाँ मृत्यु ल्याइ पुगेको, अत्याचारी यदि छ त कहीं माथ नै ताक्छु त्यसको, ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघबाजा बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिले महुन्न, गोली लागी पट पट फुटोस देहको अङ्ग अङ्ग, छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् तपनि खुसीको हर्ष गाना सुनाई, बन्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, भनेर यसरी यो कवितामा सिद्धि चरण श्रेष्ठले चाहिँ बडो लयात्मक ढङ्गले, बडो सुन्दर ढङ्गले चाहिँ नेपालीहरूको, वीर गोर्खालीहरूको चाहिँ परिचय दिनुभएको छ। अब यस कवितामा चाहिँ कविले के भन्नुभएको छ भने, नेपालीहरू जस्तो सुकै, होइन, गाह्रो एकदम कठिन
पहाडमा पनि चढ्न एकदम सिपालु छन् हैन। यो सगरमाथा हाम्रो देशको सर्वोच्च शिखर सगरमाथा अथवा भनौँ विश्वकै सर्वोच्च शिखर सगरमाथामा पनि पहिलो चाहिँ कदम राख्ने नेपालका तेन्जिङ नोर्गे शेर्पा हुन् है। त्यस्तै शत्रु नै किन नहोस् हैन, नेपालीहरू चाहिँ गोर्खालीहरू चाहिँ के छन् भने आफ्नो शत्रु भए पनि यदि ती शत्रुहरू एकदम दुखी छन् हैन, गरिब छन्, दुखी छन् भने तिनीमाथि एकदम दयालु हुन्छन्, तिनीमाथि प्रहार गर्दैन है। अनि शत्रुहरूलाई चाहिँ होसियार भएर बस, तिमीहरूले केही गल्ती गर्यौ भने मेरो यो खुकुरी छ, म यो खुकुरीले तिमीहरूलाई छप्काउँछु, तिमीहरूलाई मार्न म केही पनि पछि हट्दिनँ, त्यही भएर गल्ती नगर, नराम्रो काम नगर है। म सिंहको जस्तो गज्रन सक्छु, सिंहको जस्तो तिमीहरूको रगत म पिउन सक्छु, भनेको तिमीहरूलाई म मार्न सक्छु भनेर यसरी चाहिँ गोर्खालीहरूको बयान गर्नुभएको छ। त्यस्तै हामी नेपालीहरूलाई चाहिँ शिक्षा दिनुभएको छ, आफ्नो पुर्खाहरूबाट हामीले शिक्षा पाएका छौँ कि जहिले पनि आफ्नो जगत आफ्नो देशको चाहिँ रक्षा गर्नुपर्छ होइन, आफ्नो मातृभूमिको रक्षा गर्नुपर्छ, आफ्नो मातृभूमिमा चाहिँ केही समस्या आइपऱ्यो भने त्यसलाई सुल्झाउनु पर्छ है। मलाई मेरो गुरुले सिकाएको पनि यही हो कि अरूको हितमा जगतको हितमा नै सबैको भलो हुन्छ होइन। म अन्तिम श्वाससम्म जहिले पनि अरूको हितको लागि मात्रै काम गर्छु, म आफ्नो लागि म केही गर्दिनँ, तर मेरो मातृभूमिमा कसैले आँखा लाउँछ भने म त्यसलाई बाँकी राख्दिनँ, कोही यदि अत्याचारी छ भने म त्यसको टाउकोमै प्रहार गर्छु, माथ नै ताक्छु, टाउकोमा चाहिँ ताकेर हान्छु, त्यस्तै गरिकन चाहिँ म दैत्य आकार लिएर भनेको एकदम ठुलो स्वरूप लिएर त्यो माथि बर्सन्छु, शत्रुमाथि म बर्सन्छु, मेरो बाटो जस्तो सुकै शत्रुले रोकुन् म डराउँदिनँ, किनकि मेरो आत्मा अमर छ, त्यही भएर म कहिले पनि चाहिँ अस्त हुँदिनँ होइन, कहिले पनि म मर्दिनँ किनकि मेरो आत्मा अमर छ। गोली लागेर के हुन्छ र, एउटा जाबो यो शरीर हो, शरीरमा गोली लागेर चाहिँ मेरो सबै फुटोस् होइन, अङ्ग अङ्ग फुटोस्, त्यही पनि म डराउँदिनँ, मेरो छाला काटेर तिमीहरूले मासु मात्रै राख्यौ भने पनि, मासुको ढिको मात्रै राख्यौ भने पनि म आफ्नो कर्तव्य पुरा गर्न कहिले पनि पछि हट्दिनँ, जस्तो सुकै कठिन बाटो होस्, एकदम चाहिँ मरुभूमिको भदभद पोल्ने जुन बालुवा छ त्यो बालुवा होस् त्यसमा पनि मैले हिँड्नु पऱ्यो भने म त्यहाँ हिँड्छु होइन, र यदि कहीँ देशद्रोही छ भने म त्यसको टाउको नै उडाउँछु भनेर यसरी श्रीचरण श्रेष्ठले यहाँ चाहिँ नेपालीहरूको वर्णन गर्नुभएको छ। अनि एकदम ठुलो दुःखको सागर छ होइन, दुःखै दुःखले भरिएको सागर छ, दुःखै दुःखले भरिएको खाल्टोमा पनि यदि आइपऱ्यो भने म हाँसी हाँसी हाम फालिदिन्छु, मलाई मृत्युदेखि डर लाग्दैन, मृत्यु नै यमराज नै मलाई लिन आए पनि त्यसलाई म मिठो गीत सुनाउँदै खुसीको गाना सुनाउँदै चाहिँ म शोक गर्दिनँ, खुसीको गाना सुनाउँदै म चाहिँ जान्छु होइन, आफ्नो मृत्युलाई वरण गर्छु। आखिरी के छ र, एक दिन त सबैले मर्नै पर्छ, अमर कोही पनि छैन, जन्म लिएपछि मर्नु नै पर्छ, त्यसैले यो नियम मैले बुझेको छु, आखिरी एक दिन म जसरी पनि मर्नै पर्छ, आफ्नो मातृभूमिको लागि मर्न पाए त्यो भन्दा ठुलो खुसी अरू के हुन्छ भनेर यसरी चाहिँ कवि सिद्धिचरण श्रेष्ठले बडो सुन्दरतापूर्वक नेपालीहरूको वीर गोर्खालीहरूको गाथा गाउनु भएको छ। तपाईँहरूले सुन्नुभएको होला कथा होइन, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा जस्ता वीर गोर्खालीहरूले चाहिँ उनीहरूको साहस परिश्रमले गर्दा नै नेपालीहरू अरू कुनै देश सामु झुकेनन् होइन, अङ्ग्रेज सरकारसँग कति वर्ष युद्ध भयो, त्यस्तै पृथ्वीनारायण शाहले पनि एकीकरण गर्दा कतिसँग युद्ध गरे है, नेपालीहरू चाहिँ एकदम बलवान छन्, शक्तिशाली छन्, उनीहरूको आत्मा अमर छ, उनीहरू केहीदेखि पनि डराउँदैनन्, आफ्नो मातृभूमिको रक्षा गर्न उनीहरू कहिले पनि पछि हट्दैनन् भनेर यसरी यो कवितामा भनेको छ। र हामी पनि चाहिँ नेपालीका सन्तति भएर, नेपालीका सन्तान भएर, त्यही वीर गोर्खालीका सन्तति भएका कारणले आफ्नो देशको रक्षा गर्न कहिले पनि पछि हट्नु हुँदैन, आफ्नो देशमा आफ्नो ठाउँमा
केही किसिमको समस्या आयो भने त्यसलाई बडो वीरतापूर्वक सुल्झाउनु पर्छ, कहिले पनि हार मान्नु हुँदैन भन्ने शिक्षा हामी यस कविताबाट पाउँछौँ। भाइ बहिनीहरू, अब यो कवितामा रहेका शब्द अर्थको बारेमा हामी एकछिन चर्चा गरौँ, हेरौँ ल है त। यहाँ हेर्नुहोस् त, गिरी भनेको छ। गिरी भनेको के हो? गिरी भनेको पहाड, पर्वत होइन, ठुल्ठुलो हिमालहरूलाई हामी गिरी भन्छौँ है। यो गिरी भनेको तत्सम शब्द हो, संस्कृतबाट आएको शब्द हो, हामी त्यति प्रयोग गर्दैनौँ होइन, तर हामी पहाड पर्वत भनेर यसरी चाहिँ के गर्छौँ, प्रयोग गर्छौँ। त्यस्तै अर्को छ बैरी। बैरी भनेको के हो त भन्दाखेरि हाम्रो शत्रुहरूलाई हामी बैरी भन्छौँ होइन, हाम्रो कुभलो चिताउने जो मान्छे छन् तिनीहरूलाई हामी बैरी भन्छौँ, शत्रुहरू है। ल अर्को शब्दमा जाउँ, दिन भनेको छ त। दिन यो दीर्घ दिन छ, हेर्नुहोस् है, ह्रस्व दिन होइन, दीर्घ इकार भएको दिन छ। यो भनेको चाहिँ के भन्दा एकदम दुःखी गरिबहरू असहायहरूलाई हामी के भन्छौँ, दिन भनेर भन्छौँ, दिन दुःखी होइन। त्यस्तै रिपु भनेको छ। रिपु भनेको पनि के हो, शत्रु नै हो होइन, हाम्रो कुबलो चिताउने मान्छे, हाम्रो कुबलो चिताउने मानिस चाहिँ हाम्रो शत्रुलाई हामी रिपु नै भन्छौँ। बैरी भनेको पनि शत्रु हो, रिपु भनेको पनि शत्रु नै हो है। अनि अर्को छ हरदम। हरदम भनेको म जहिले पनि रेडी छु, एकदम सधैँ जहिले भनेको के हो त, हरदम हो है। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, जगत। जगत भनेको यो संसार भन्न खोजेको होइन, हामी बस्ने जुन पृथ्वी छ यो संसार, अझ खासमा भन्नुपर्दा आफ्नो मातृभूमि होइन भनेर पनि हामीले बुझ्न सक्छौँ। अब अर्को शब्द हेर्नुहोस् त, दीक्षा भनेर भनेको छ। दीक्षा भनेको के हो भने, जुन हामीले गुरुबाट पाउँछौँ नि शिक्षा, हो त्यसलाई हामी के भन्छौँ, दीक्षा भन्छौँ। हो त्यो जुन गुरुबाट पाएको शिक्षा छ त्यसलाई हामीले आफ्नो काममा, आफ्नो कर्ममा प्रयोग गर्नुपर्छ होइन। यो शिक्षालाई उपयोग गर्न गुरुबाट प्राप्त भएको जुन उपदेश छ, जुन आदेश छ, जुन शिक्षा छ, त्यसलाई नै हामी दीक्षा भनेर भन्छौँ है। ल अर्को जाउँ, परहित भनेको छ। पर भनेको अरूको हित भनेको राम्रो काम गर्नु होइन, अरूको राम अरूको लागि राम्रो काम गर्नु, अरूको भलाइको लागि काम गर्नुलाई हामी के भन्छौँ, परहित भन्छौँ, अर्काको भलाइ। ल त्यस्तै ज्वाला भनेको छ त। ज्वाला भनेको के हो त भन्दाखेरि आगो हो है, आगोको जुन लपको छ, ठुलो आगो बल्छ नि, दन्दनी हो, त्यसलाई हामी भन्छौँ ज्वाला। ल अर्को शब्दमा जाउँ, माथ भनेको छ। माथ भनेको चाहिँ हाम्रो शिर, हाम्रो टाउको होइन, हाम्रो शरीरमा भएको सबैभन्दा माथिको भाग माथ हो है, हाम्रो शिर अथवा हाम्रो टाउको भनेर भन्न खोजेको हो। त्यस्तै अर्को छ प्रलय भनेको छ। प्रलय भनेको चाहिँ एकदम विध्वंस होइन, सर्वनाश गर्नु, संहार गर्नु, विध्वंस गर्नुलाई प्रलय भनेर भनिन्छ। त्यस्तै अर्को जाउँ, मेघमाला भनेको छ। मेघ भनेको के हो, मेघ भनेको बादल होइन, बादललाई हामी मेघ भन्छौँ, मेघ गजरन्छ भन्छौँ नि होइन। हो अब मेघमाला भनेको बादलको माला, त बादलको मालालाई के भनिन्छ त, बादलको मुस्लो भनेर भनिन्छ है, बादलको मुस्लो। अर्को जाउँ, अर्को शब्द छ गगन भनेर। अब गगन भनेको के हो त, हामीलाई थाहा छ त, आकाश, आकाशलाई हामी के भन्छौँ, गगन भनेर भन्छौँ है, यो पर्यायवाची शब्द हो आकाशको। त्यस्तै अर्कोमा जाउँ, दैत्य आकार भनेको छ। दैत्य भनेको के हो त, दैत्यलाई राक्षस भन्छौँ होइन, राक्षसहरू कस्तो ठुलो हुन्छन् होइन। हो अब आकार भनेको चाहिँ अब स्वरूप, एक प्रकारको स्वरूपलाई हामी आकार भन्छौँ, भने चाहिँ राक्षसी आकार अथवा एकदम ठुलो स्वरूप, डरलाग्दो स्वरूपलाई हामी दैत्य आकार भन्छौँ होइन। अब कसैले नराम्रो काम गर्यो भने नेपालीहरू चाहिँ एकदम डरलाग्दो स्वरूपमा चाहिँ उनीहरूमाथि गजरन्छ होइन, उनीहरूमाथि जाइ लाग्छ। ल अर्को जाउँ, सङ्कोच भनेको छ। सङ्कोच भनेको के हो भने त भन्दाखेरि, एउटा केही कुराको अप्ठ्यारो मान्नु होइन, एउटा हिचकिचाहट भनेर भनिन्छ, त्यसलाई हामी सङ्कोच भनेर भन्छौँ है। अर्को जाउँ, अमर। त अमर भनेको त थाहा छ, हेर्नुहोस्, अमर, मर भनेको मर्ने, अमर भनेको कहिले नमर्ने होइन, जो कहिले पनि मर्दैन त्यसलाई हामी अमर भन्छौँ है। अनि अर्को छ अस्त भनेको छ। अस्त भनेको के त, अस्ताउने काम होइन, सूर्य जहिले पनि पश्चिममा अस्ताउँछ नि होइन, अस्त भनेको अस्ताउने काम होइन, जाने काम, विलय हुने काम, बिलाउने कामलाई अस्त भनेर भनिन्छ। ल अर्को शब्दहरूमा जाउँ, देह भनेको छ। देह भनेको के हो त, हाम्रो शरीरलाई हामी के भन्छौँ, हाम्रो देह भनेर भन्छौँ होइन, शरीर। अनि पुञ्ज भनेको छ। पुञ्ज भनेको चाहिँ यो समूहवाचक शब्द हो, यसले चाहिँ
जुन मासुको थुप्रो भन्छौँ नि हामी होइन, त्यो पुञ्ज भनेको थुप्रो अथवा रास है, यो भनेको पुञ्ज हो। ल अर्कोमा जाउँ, देशद्रोही भनेको छ। देश भनेको हाम्रो आफ्नो देश, द्रोही भनेको नराम्रो काम गर्ने मान्छे, भनेको आफ्नो देशको लागि नराम्रो काम गर्ने मान्छे, देशको ऐत हुने काम गर्नेलाई हामी के भन्छौँ, देशद्रोही भनेर भन्छौँ है। ल विपुल भनेर छ। अब विपुल भनेको चाहिँ के भन्दाखेरि एकदम ठुलो होइन, एकदम धेरै प्रशस्त होइन, जति भनौँ त्यति छ भने विपुल भनेर भनिन्छ होइन। अब यहाँ हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली भनेर यहाँ जुन हाम्रो कवितामा छ, भनेको एकदम धेरै दुःख, ठुलो दुःख हुँदाखेरि पनि हामी हाँसी हाँसी त्यो दुःखको खाल्डोमा हामी फाल्छौँ भनेर भन्न खोजेको है। ल गर्त भनेको के हो त है, गर्त भनेको खाडल होइन, जस्तो सुकै ठुलो दुःखको गर्त, दुःखको खाडलमा पनि, खाल्डोमा पनि हामी आम फाल्छौँ भनेको है। गर्त भनेको खाल्टो अथवा खाडल भनेर भन्न खोजेको। र अन्तिम शब्द छ ऐन भनेर। ऐन भनेको चाहिँ नियम कानुनलाई हामी के भन्छौँ, ऐन भन्छौँ होइन। हाम्रो सरकारको, सरकारले चाहिँ एउटा बनाएको छ नियम, तपाईँको स्कुलमा एउटा नियम छ, विद्यालयमा होइन, हो त्यो नियम भनेको के हो त, ऐन होइन, नियम कानुन अथवा विधानलाई हामी ऐन भन्छौँ। ल अब हामीले यी पाठमा भएका शब्द र अर्थको बारेमा जानकारी लिइसकेका छौँ, त्यसपछि अब हामी अभ्यासतर्फ अघि बढौँ। हेर्नुहोस् है त अभ्यासमा के छ त, अभ्यास नम्बर एकमा छ परिचय कविता गति यति र लय मिलाएर पढ भनेर भनेको छ। अब हामी यो पढिसकेका छौँ, तपाईँहरूले चाहिँ अब पढ्नु पऱ्यो होइन, एकदम लय मिलाएर कसरी, अरे नेपाली हुँ कठिनगिरीमा चाँडलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगदरी पुको पिउना हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भै होसियार। यसरी तपाईँले लयबद्ध तरिकाले यो सबै कवितालाई सस्वर वाचन गर्नुहोला है त, र आफ्नो कक्षामा शिक्षकलाई सुनाउनु होला, आफ्नो मातापितालाई पनि सुनाउनु होला। अब जाम अर्को अभ्यासमा, उत्तर भन भनेर भनेको छ। ल अब हेरौँ है त के कस्ता प्रश्नहरू छन्। नेपाली के गर्न सिपालु छन् भनेर भनेको छ, के गर्न सिपालु छन्, एकदम गाह्रो एकदम कठिन पहाड पर्वतमा चढ्नलाई सिपालु छन् हो कि होइन। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु भनेको छ, भनेको नेपाली एकदम गाह्रो अप्ठ्यारो एकदम कठिन पहाड तथा पर्वतमा चढ्न सिपालु छन् भनेर चाहिँ तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल अर्को हेर्नुहोस् त, कवितामा शिक्षाले के गर्नु भन्छ भनेर भनेको छ। शिक्षाले के गर्नु भन्छ, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव भनेर भन्छ हो कि होइन। भनेपछि शिक्षाले के गर्नु भन्दो रहेछ त, जगतको जगतभरि भएका सबै मानिसहरूको सबै जीवहरूको के गर्नु, रक्षा गर्नु भन्छ है। कवितामा शिक्षाले जगतभरि संसारभरि भएका सारा जीव जन्तुहरूको रक्षा गर्नु भन्छ भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। अर्को चाहिँ हेर्नुहोस् त, मा ताक्नु भनेको के हो भनेको छ। मा ताक्नु भनेको के हो, मा ताक्नु भनेको शिरलाई छेदन गर्नु हो, टाउकोलाई ताक्नु हो। यदि कोही देशद्रोही देशको लागि नराम्रो काम गर्छन् भने तिनीहरूको मा ताक्छु भनेको छ होइन। भनेपछि मा ताक्नु भनेको के हो, मा ताक्नु भनेको शिरको छेदन गर्नु हो, शिरलाई काट्नु हो, शिरमा प्रहार गर्नु हो भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब अर्को जाउँ, घर नम्बरमा नेपालीको आत्मा कस्तो छ भनेर भनेको छ। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिले म हुन्न भनेर भनेको छ, भन्नुको मतलब आत्मा कस्तो छ त, नेपालीको आत्मा एकदम अमर छ है, नेपालीको आत्मा अमर छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर तिनमा जाउँ, हेरौँ त के छ। उदाहरणमा दिए जस्तै कविताका हरफलाई वाक्यमा लेख भनेर भनेको छ। अब यहाँ उदाहरण हेरौँ है त, नेपाली ऊ कठिनगिरीमा चढ्नलाई सिपालु भनेर यसरी चाहिँ यहाँ हामीलाई दिएको छ, यो चाहिँ पद्यमा दिएको छ। अब यसलाई हामीले गद्यमा परिवर्तन गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् त है,
म कठिन गिरीमा चढ्नलाई सिपालु नेपाली हुँ भनेर भनेको छ, हैन। यसरी चाहिँ पद्यलाई गद्यमा परिवर्तन गर्नुपर्छ। पद्य भनेको चाहिँ के भने लयमा गाउन सकिनेलाई पद्य भनिन्छ र गाउन नसकिने पढ्न मात्रै सकिनेलाई गद्य भनिन्छ, है। अब यसलाई हामीले गद्यमा परिवर्तन गरेको छ यहाँ। त्यस्तै अब अर्को हेर्नुहोस् त यहाँ, बैरी नै होस् तर चुबौतै दिनमाथि दयालु। अब यो पद्यमा छ, यसलाई गद्यमा चाहिँ परिवर्तन गर्नुपऱ्यो, वाक्यमा परिवर्तन गर्नुपऱ्यो। भनेपछि यसमा के गर्न सकिन्छ त, बैरी नै होस् तर म दिनमाथि बहुतै दयालु छु भनेर यसरी हामीले परिवर्तन गर्न सक्छौँ, होइन। बैरी नै होस् तर म दिनमाथि बहुतै दयालु छु, यसरी है। ल अर्को वाक्यमा जाउँ, तातो रातो रगत रिपुको पिउन हरदम तयार भनेर भनेको छ। भनेपछि यसलाई कसरी परिवर्तन गर्ने त, म रिपुको तातो रातो रगत पिउन हरदम तयार छु भनेर यसरी हामीले परिवर्तन गर्न सक्छौँ। के अरे, म रिपुको तातो रातो रगत पिउन हरदम तयार छु, है, यसरी। ल अर्को जाउँ, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार भनेर भनेको छ, होइन। अब यसलाई कसरी परिवर्तन गर्ने त भन्दा, मेरो यो प्रिय खुकुरी होसियार भई हेर भनेर हामीले यसरी परिवर्तन गर्न सक्छौँ, है। मेरो यो प्रिय खुकुरी होसियार भई हेर। ल अब यी जुन मैले तपाईँहरूलाई भने, होइन, यो कवितांशहरूलाई, कविताका हरफहरूलाई वाक्यमा परिवर्तन गर्नु भनेर यो तपाईँहरूले लेख्नुहोस् है त, अनि आफ्नो शिक्षकलाई त तपाईँले देखाउनै पर्यो। अब जाउँ अर्को अभ्यासमा, अभ्यास छ अभ्यास नम्बर 4, हेर्नुहोस् त ल, उत्तर लेख भनेर भनेको छ। अब हामीले यसको उत्तर लेख्नु पऱ्यो। क नम्बरको प्रश्न छ, हेर्नुहोस् त, कविले नेपालीको परिचय कसरी दिएका छन् भनेर भनेको छ। कसरी दिएका छन् त कविताको, कवितामा यो नेपालीको परिचय भन्दा, नेपालीहरू कोहीदेखि पनि डराउँदैनन्, है। आफ्नो देशमा यदि समस्या आइपरेको छ भने चाहिँ बडो मेहनतका साथ, परिश्रमका साथ, होइन, आफ्नो कर्ममा चाहिँ लागेर, कर्मशील भएर, कर्मठ भएर चाहिँ त्यो जुन समस्यालाई उनीहरूले सुल्झाउँछन्। नेपालीहरू कोहीदेखि पनि डराउँदैनन्, जस्तो सुकै पर्वतमा पनि चढ्न एकदम सिपालु छन्, गरिब दुखीमाथि एकदम दयालु छन्, देशद्रोही अत्याचारी छ भने तिनीहरूलाई संहार गर्छन्, र नेपालीहरू जहिले पनि संसारको, आफ्नो मातृभूमिको रक्षा गर्न कहिले पनि पछि हट्दैनन्, होइन। यसरी चाहिँ परिचय दिनुभएको छ कसले त, कवि सिद्धिचरण श्रेष्ठले। तपाईँले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ, दोस्रो श्लोकमा कविको कस्तो इच्छा प्रकट भएको छ भनेर भनेको छ। अब दोस्रो श्लोकमा कस्तो इच्छा प्रकट भएको छ, हेर्नुहोस् त, शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला दन कोष दन दन जहाँ मृत्यु ल्याइ फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको भनेर भनेको छ। भनेपछि दोस्रो श्लोकमा कविले चाहिँ के भन्नुभएको छ भने, यो मेरो चाहिँ शिक्षा हो, होइन, मलाई मेरो गुरुले सिकाउनु भएको छ कि जहिले पनि संसारको चाहिँ रक्षा गर्नुपर्छ, अरूको हितको लागि आफ्नो अन्तिम श्वाससम्म लड्नुपर्छ, जस्तो सुकै अवस्था होस्, है, दन्दन बल्ने आगोको ज्वाला किन नहोस्, यदि त्यहाँ हाम फाल्नु परेछ, आफ्नो देशको लागि हाम फाल्नु परेछ भने म हाँसी हाँसी हाम फालिदिन्छु, र कोही यदि अत्याचारी छ भने म त्यसको टाउको नै उडाउँछु, शिर नै म उडाउँछु भनेर यसरी कविले आफ्नो इच्छा दोस्रो श्लोकमा प्रकट गर्नुभएको छ, होइन। तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। अर्को जाउँ, कवितामा कुन कुन उद्देश्य पुरा गर्न मात ताक्ने कुरा गरिएको छ भनेर भनेको छ। अब कुन कुन उद्देश्य पुरा गर्न त भन्दाखेरि, यदि कोही अत्याचारी छ भने त्यो अत्याचारीको संहार गर्न, कोही देशद्रोही छ भने त्यो देशद्रोहीलाई संहार गर्न, सिद्ध्याउन,
मार्न चाहिँ तिनीहरूको माथ ताक्ने कुरा गरिएको छ भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को जाउँ, परिचय कविता पढ्दा तिमीलाई राम्रो लागेका कुराहरू के हुन् भनेको छ। अब तपाईँलाई के कुरा राम्रो लाग्यो त होइन? अब यहाँ नेपालीहरूको चाहिँ वर्णन, गोर्खालीहरूको वीरताको चाहिँ यहाँ व्याख्या गरिएको छ। अब मलाई त सबै कुरा राम्रो लागेको छ, ओके होइन? अब तपाईँलाई चाहिँ कस्तो कुराहरू चाहिँ राम्रो लाग्यो त त्यो तपाईँले लेख्न सक्नुहुन्छ होइन। अब तपाईँ कसरी लेख्न सक्नुहुन्छ भने, परिचय कविता पढ्दा मलाई नेपालीहरू चाहिँ अत्यन्त वीर छन् होइन, नेपालीहरू आफ्नो देशमा चाहिँ आइलाग्नेमाथि जाइ लाग्छन्, कोहीदेखि डराउँदैनन् होइन, मृत्यु नै आए पनि मृत्युलाई हाँसी हाँसी उनीहरूले वर्णन गर्छन्, अत्याचारी देशद्रोहीको शिर नै उडाउने गरिकन साहस गर्छन्, कोही शत्रुहरू छन् भने ती शत्रुहरूको सङ्घार गर्न कहिले पनि पछि हट्दैनन्, आफ्नो स्वरूपलाई चाहिँ एकदम डरलाग्दो स्वरूप लिएर चाहिँ शत्रुमाथि जाइ लाग्छन् है, जस्तो सुकै दुःख कठिनाइमा पनि चाहिँ नेपालीहरू खाल्डोमा, त्यो दुःखको खाल्डोमा हाम फाल्न पछि हट्दैनन्, यस्ता कुराहरू चाहिँ मलाई राम्रो लागेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब परिचय कविताबाट प्राप्त हुने मूल सन्देश के हो भनेर भनेको छ। अब के सन्देश हामीले प्राप्त गर्यो भन्दाखेरि, नेपालीहरू एकदम वीर धीर छन् है, वीरताका खानीहरू नेपालीहरू हुन्, हाम्रो इतिहासमा नेपालीहरू कहिले पनि कोहीसँग पनि झुकेनन्, कोही सामु पनि घुँडा टेकेनन्, आफ्नो वीरताले गर्दा उनीहरू संसारभरि प्रसिद्ध भए, उनीहरूले नेपाललाई संसारभरि प्रसिद्ध बनाए, संसारका सबै मानिसले नेपाललाई चिन्ने चाहिँ उनीहरूले काम गरे, र हामीले पनि त्यस्तै चाहिँ आफ्नो पुर्खाहरूको नामलाई राखिराख्नको लागि, आफ्नो देश र मातृभूमिलाई बचाउनको लागि यदि आइपरेको खण्डमा त्यस्तै हाम्रो पुर्खाहरू जस्तै, हाम्रो वीर गोर्खालीहरू जस्तै साहस देखाउनुपर्छ, वीरता देखाउनुपर्छ, कहिले पनि चाहिँ आफ्नो देशको भलाइको काम गर्न कहिले पनि पछि हट्नु हुँदैन भन्ने सन्देश यस कविताबाट पाएँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब यो जुन मैले प्रश्नहरूको उत्तर भने, यो तपाईँहरूले चाहिँ राम्रो ध्यानपूर्वक सुन्नुहोस्, बरु भिडियोलाई अगाडि गर्दै सुन्नुहोला र चाहिँ आफ्नो कापीमा उतार्नुहोला है त। अब अर्को अभ्यासमा जाउँ, अर्को अभ्यास छ त भाव विस्तार गर। अब यहाँ हामीलाई चाहिँ एउटा श्लोक दिएको छ, हेर्नुहोस् त के छ, शिक्षा मेरो जगतभरको, गर्नु रक्षा सदैव दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो त, यसलाई चाहिँ मिलाएर तपाईँले लेख्नु पऱ्यो। अब यसले के भन्न खोजेको, हेर्नुहोस् त, भाव विस्तार गर भनेको छ, भनेको मलाई, मैले पाएको जुन शिक्षा छ त्यो शिक्षाले मलाई के भन्छ भने, जहिले पनि संसार जगतभरि भएका सबै जीव जन्तुहरूको अथवा भनौँ मानिसहरूको चाहिँ रक्षा गर्नुपर्छ, दिन दुखी गरिबहरूलाई यदि अन्याय परेको छ, अत्याचार भएको छ भने तिनीहरूलाई माथि उठाउनको लागि आफ्नो साहस देखाउनुपर्छ, आफ्नो वीरता देखाउनुपर्छ, अत्याचारी चाहिँ दमनकारी देशद्रोही माथि चाहिँ हामीले जाइ लाग्नुपर्छ, उनीहरूसँग डराएर कहिले पनि पछि हट्नु हुँदैन भन्ने शिक्षा नै मैले पाएको छु। त्यस्तै मेरो गुरुले मलाई चाहिँ जहिले पनि आफ्नो अन्तिम श्वास रहे रहन्जेलसम्म अरूको भलाइको लागि, अरूको हितको लागि काम गर्नु भनेर सिकाउनु भएको छ होइन। गुरुको उपदेशको चाहिँ अनुसार मैले आफ्नो काम गर्नुपर्छ होइन, मैले यही दीक्षा पाएको छु, मैले यही शिक्षा पाएको छु आफ्नो गुरुबाट, आफ्नो पुर्खाहरूबाट होइन, वीर गोर्खालीहरूबाट, आफ्नो इतिहासबाट भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। यसको भाव यही हो। अब
हामी अर्को अभ्यासमा जाउँ। लामो उत्तर देऊ भनेर अभ्यास नम्बर 6 मा छ है। अब हामीले लामो उत्तर चाहिँ लेख्नु पर्यो। यहाँ हेर्नुस् त क नम्बरको प्रश्न के छ, परिचय कविताका श्लोकलाई वाक्यमा लेख भनेर भनेको छ। अब हामीले यहाँ रहेका श्लोकहरूलाई चाहिँ वाक्यमा लेख्नु पर्यो हैन, एकदम लामो उत्तर हुन्छ, सबै श्लोकहरूलाई हामीले परिवर्तन गर्नु पर्यो। म तपाईलाई अलिअलि परिवर्तन गरेर देखाउँछु, तपाईले चाहिँ यो बाकी रहेका चाहिँ परिवर्तन गर्नु होला है। त ल हेरौँ। नेपाली कठिन गिरीमा चढ्न सिपालु छन्, नेपाली बैरी नै भए पनि दिनमाथि अत्यन्त दयालु हुन्छन् हैन। नेपाली हातमा खुकुरी लिएर बैरीको रगत पिउन तयार भएर बस्छन्। जगतको रक्षा गर्नु नै नेपालीले पाएको शिक्षा हो, परोपकार गर्नु नेपालीले पाएको दीक्षा हो। मृत्यु नै आएर दन्दन आगो फुके पनि अत्याचारीको शिर ताक्न कहिल्यै पछि पर्दैनन्। मेघले ड्याङ ड्याङ गरी विनाशको बाजा बजाउन सक्छ, मेघले दैत्य राक्षस जस्तो रूप देखाएर तर्साउन पनि सक्छ। नेपालीहरूले पनि चाहिँ यो शत्रु माथि चाहिँ मेघको जस्तो दैत्य आकार लिएर ठुलो आकार लिएर उनीहरूमाथि जाइ लाग्छन्। शत्रुहरू चाहिँ मिलेर बाटो छेक्न पनि सक्छन्। यस्तो बेलामा नेपाली मर्न पनि सङ्कोच मान्दैनन्, किनकि मानिस मरे पनि उसको आत्मा अमर हुन्छ। शरीरमा गोली लागेर होइन पटपट फुटे अङ्गहरू पटपटी फुटे पनि शरीरको थुप्रो मात्रै बाँकी रहे पनि चाहिँ नेपालीहरू के अरे आगो जस्तो भदभद पोल्ने बालुवामा हिँड्नु परे पनि चाहिँ यस्तो कठिनाइहरू जस्तो सुकै भए पनि नेपालीहरूको नेपालीहरूले बैरीको शिर ताक्न छोड्दैनन् होइन। हाँसी हाँसी चाहिँ एकदम ठुलो दुःखको खाल्डोमा पनि हाम फाल्छन्। कालै आए पनि हाँसी हाँसी चाहिँ उनीहरू मृत्युको वरण गर्छन्। आखिरी एकपल्ट सबैले मर्नु नै छ। यो एकपल्ट मर्नुपर्ने जुन नियम छ, संसारको नियम छ, प्रकृतिको नियम छ, यो नियमलाई चाहिँ नेपालीहरूले बुझेका छन् भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। कविताका आधारमा नेपालीका विशेषताहरू के हुन् वर्णन गर भनेको छ। अब यो कवितामा नेपालीहरूको विशेषताहरू एकदम धेरै छन् होइन। कस्तो भन्दाखेरि जस्तो सुकै कठिन गिरीमा पनि चढ्नलाई चाहिँ एकदम नेपालीहरू सिपालु छन्। त्यस्तै दिन दुखी गरिबमाथि चाहिँ एकदमै नेपालीहरू दयालु छन्। अनि शत्रुहरूको एकदम तातो रातो रगत पिउनलाई पनि नेपालीहरू तयार छन्। र जगतको संसारको जगतमा रहेका सम्पूर्ण जीव जन्तुहरूको रक्षा गर्ने शिक्षा नेपालीहरूले पाएका छन्। आफ्नो अन्तिम श्वाससम्म पनि चाहिँ अरूको हितको लागि नेपालीहरूले काम गर्छन्। अत्याचारी यदि कोही छन् भने तिनीहरूको माथ नै ताक्छन् होइन। त्यस्तै कसैले नराम्रो काम गर्यो भने चाहिँ यो बादलको जस्तो होइन दैत्य स्वरूप लिएर ड्याङ ड्याङ डुङडुङ गर्दै शत्रुमाथि जाइ लाग्छन्। शत्रुहरूले बाटो छेके पनि सङ्कोच नमानिकन तिनीहरूमाथि प्रहार गर्छन्, तिनीहरूलाई सङ्घार गर्छन् होइन। यी सबै नेपालीका के हुन् त विशेषताहरू हुन्। हाँसी हाँसिकन चाहिँ यो जस्तो सुकै दुःखको खाल्डोमा पनि हाम फाल्छन्। आखिर एकचोटि सबैले मर्नुपर्ने नै छ। यो मर्नुपर्ने जुन प्रकृतिको नियम छ, यो नियम चाहिँ नेपालीहरूले बुझेका छन् होइन। यी सब चाहिँ के हुन् त नेपालीहरूको विशेषता हो होइन। गोली लागे पनि चाहिँ छालालाई काटेर मासु मात्रै रहे पनि बालुवा बदबद पोल्ने बालुवाको जुन बालुवामा हिँड्नु परे पनि चाहिँ उनीहरू जस्तो सुकै कठिनाइमा पनि चाहिँ हिँड्न सक्छन्, बस्न सक्छन्, बाँच्न सक्छन् भन्ने चाहिँ नेपालीहरूको विशेषता हो होइन। यो कुराको जो वर्णन चाहिँ यो कवितामा गरिएको छ। ल अब हाम्रो यो जुन बोधका जुन प्रश्न उत्तरहरू छन्, यी अभ्यासहरू छन् हामीले गरिसकेका छौँ। अब हामी शब्द भण्डारतर्फ अघि बढौँ। हेरौँ है त, तल्लो हरफका उही अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेको छ। अब यो पर्यायवाची शब्दहरू चाहिँ हामीले जोडा मिलाएर आफ्नो कापीमा लेख्नुपर्नेछ है। ल हेरौँ, जस्तो यहाँ दिएको छ गिरी भनेको पहाड रहेछ है।
यस्तै अब दिन भनेको के हो त दिन भनेको दुखी है दिन भनेको गरीब दुखीलाई दिन भनिन्छ त्यस्तै माथा भनेको के हो त माथा भनेको शिर हैन टाउको अनि देह भनेको के हो त देह भनेको शरीर हैन हाम्रो शरीरलाई हामी देह भन्छौं हो त्यस्तै गरिकन बदन भनेको के हो त बदन भनेको मुख है पग्नुस बदन भनेको यहाँ मुख अनि हित भन्ने शब्दको अर्थ के हो त उस्तै अर्थ दिने शब्द हित भनेको भलाई र गगन भन्ने शब्दको अर्थ के हो यो गगन भनेको आकाश है यसरी तपाईहरुले उही अर्थ आउने शब्दहरुसँग जोडा मिलाउनुस् त्यस्तै अब अर्को अभ्यास छ हेर्नुस् त तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख भनेर भनेको छ अब यो जोडा मिलाएर कापीमा लेख्नु पर्यो हेर्नुस् त यहाँ बैरी छ बैरी भनेको के रहेछ त बैरीको उल्टो अर्थ मित्र बैरी भनेको शत्रु शत्रुको उल्टो अर्थ मित्र हो यहाँ यो बैरी छ यो बैरीको उल्टो अर्थ के हो यहाँ मित्र भनेर भनेको छ त्यस्तै अर्कोमा जाउँ मृत्यु भन्ने शब्द छ त मृत्युको उल्टो अर्थ के हुन्छ त मृत्युको उल्टो अर्थ जन्म है जन्म यसरी त्यस्तै अर्को शब्द हेर्नुस् के छ यहाँ हर्ष भन्ने शब्द छ हो हर्ष भनेको चाहिँ एकदम खुशी हुनुलाई हर्ष हुनु भन्छन् हैन हर्षित हुनु भन्छन् त्यसैले हर्षको उल्टो अर्थ के हुन्छ त दुखी हुनु अथवा एकदम शोक प्रकट गर्नुलाई के भन्छन् दुःख भन्छन् है हर्षको यो चाहिँ के हो त उल्टो अर्थ दिने शब्द हो उल्टो अर्थ के हुन्छ शोक हर्षको उल्टो अर्थ शोक अब अर्को जाउँ दयालु भनेको छ दयालु भनेको चाहिँ एकदम दयावान हैन करुणावान अरूमाथि दया गर्ने चाहिँ भाव भएकोलाई दयालु भनिन्छ अब यसको उल्टो अर्थ दिने शब्द के हो त दयालुको निर्दयी जो दयै गर्दैन त्यसलाई के भनिन्छ निर्दयी भनिन्छ दयालुको उल्टो अर्थ हो निर्दयी ल अब अर्को शब्दमा जाउँ माथ भनेर भनेको छ माथको उल्टो अर्थ के हो त माथ भनेको शिरो टाउको भनेपछि माथको उल्टो अर्थ हो खुट्टा अथवा भनौँ पाउ होइन त्यही भएर यसको उल्टो अर्थ हो पाउ यसरी जोडा मिलाउनु पर्यो र अन्तिम शब्द छ अस्त भनेर अस्त भनेको अस्ताउनु होइन चाहिँ सूर्य जहिले अस्ताउँछ नि त होइन पश्चिममा गएर बेलुका बेलुका अस्ताउँछ भने चाहिँ अस्तको उल्टो अर्थ के हुन्छ त उदय उदाउनु जाग्नुलाई उदय भनिन्छ त्यही भएर यसको अर्थ के हो त अस्तको उल्टो अर्थ उदय यसरी तपाईँले जोडा मिलाउनु पर्यो है त ल त्यसो भए अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ अर्को अभ्यास छ हेर्नुहोस् अभ्यास नम्बर 9 सिपबाट सिपालु र होसबाट होसियार भए झैँ तलका शब्दबाट बन्ने शब्द लेख भनेर भनेको छ ल हेरौँ है त जस्तो यहाँ पहिलो शब्द छ इख होइन अब इखबाट के हुन्छ त इखबाट इखालु के हुन्छ अरे इखालु त्यस्तै अर्को हेरौँ बिख छ त बिखबाट बिखालु होइन बिखालु ल अर्को शब्द जाउँ लाज भनेको छ भनेपछि लाजबाट लजालु होइन जो धेरै लजाउँछ त्यसलाई लजालु भनिन्छ लजालु दुधबाट के हुन्छ त दुधालु दुधै दुध भएको दुधालु होइन त्यस्तै बैँस भनेर भनेको छ त बैँसको के हुन्छ त बैँसालु है बैँसालु अर्को जाउँ हातबाट के हुन्छ त हातबाट हतियार के हुन्छ अरे हातबाट हतियार अर्को हेरौँ गुठीबाट के हुन्छ गुठियार हुन्छ है गुठीको के हुन्छ त गुठियार है गुठियार गुठियार भनेको चाहिँ कुनै पनि गुठीको जुन सदस्यका रूपमा रहेका मानिसहरू छन् होइन गुठीभित्रको व्यक्ति त्यसलाई हामी भन्छौँ गुठियार भनौँ न अथवा परिवार भनेर भन्न सकिन्छ खलकहरू भनिन्छ गुठियार अर्को छ साँध होइन साँध भनेको चाहिँ के हो भने
कुनै पनि सीमाना हैन दुईटा जमिन बीच को सीमाना साँध भनिन्छ अनि साँध को के हुन्छ त सँधियार हुन्छ के हुन्छ साँध को सँधियार हुन्छ सँधियार भनेको चाहिँ जुन जमिनहरुको छ त्यो जमिनहरुको चाहिँ मालिकहरुलाई भनिन्छ अथवा छरछिमेकहरुलाई पनि सँधियार भनेर भनिन्छ है अर्को जम अंश भनेको छ अब अंश भनेको कुनै टुक्रा कुनै भागलाई हामी अंश भन्छौ त अंश को के हुन्छ त अंशियार हुन्छ अंशियार यसरी ल तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ है ल अब जाऊ अर्को अभ्यासमा अर्को अभ्यास हेर्नुस् त भद भद दन दन ड्याङ ड्याङ जस्तै अरु चार वडा अनुकरणात्मक शब्दहरु लेख्नु होस् भनेर भनेको छ हैन कक्षामा सुनाउनु पर्ने छ त एस्ता अरु अनु चार वडा अनुकरणात्मक शब्दहरु के हुन्छन् त अब अनुकरणात्मक शब्द भनेको के तपाईलाई थाहा छ त कुनै पनि क्रियाको चाहिँ अवस्था देखाउने शब्दहरुलाई के भन्छौं हामी अनुकरणात्मक शब्द भनेर भन्छौं जस्तो कि भद भद भनेको के हो त भद भद भनेको पोल्नु दन दन भनेको बोल्नु ड्याङ ड्याङ भनेको के हो त बाजा बजाउनु हो कि हैन हो अब एस्तै चार वडा हामीले अरु अनुकरणात्मक शब्दहरु चाहिँ लेख्नु पर्ने छ है त अब अरु के हुन्छ भन्दाखेरि पटपट भनेर वा हाम्रो यो कवितामा पनि छ है पटपट फुटोस भनेर भनिन्छ नि देहको अंग अंग भनेपछि लेख्न सक्नुहुन्छ पटपट हैन पटपट फुट्नु अरु के हुन सक्छ त टह टह यो पनि अर्को अनुकरणात्मक शब्द हो टह टह जुन लाग्नु है त्यस्तै झलमल्ल झलमल्ल के हो त घाम लाग्नु यो पनि अनुकरणात्मक शब्द हो त्यस्तै धुरु धुरु यो पनि के हो त अनुकरणात्मक शब्द हो धुरु धुरु रुनु है अरु पनि हुन्छन् जस्तो कि मुसुक्क हाँस्नु हैन मुसुक्क अब तपाईहरुले अरु पनि विभिन्न अनुकरणात्मक शब्दहरु व्याकरणमा पढ्नु भएको छ त्यो तपाईले यहाँ लेख्न सक्नुहुन्छ अब हामीले चार वटा भनेको छ हामीले चार वटा गर्न सक्छौ जस्तो कि अब अरु के हुन सक्छ होला त ल भन्नुस् त सलाल हैन सलाल बग्नु हो कि हैन सुलुलु सुलुलु निल्नु है सुलुलु यसरी है ल अब तपाईहरुले यो अनुकरणात्मक शब्दहरु त बुझिसक्नु भयो तपाईहरुले यो लेख्न सक्नुहुन्छ है अब अर्को अभ्यासमा जाऊ ठीक शब्द छानेर खाली ठाउँ भर भनेको छ अब हामीले ठीक शब्द छानेर चाहिँ खाली ठाउँ भर्नु पर्यो हेरौँ है त क नम्बरमा के छ हामी नेपालीहरू ड्यास गिरीमा चढ्न सिपालु छौ कस्तो गिरीमा कठिन गिरीमा हैन त्यही भएर यहाँ के हुन्छ त कठिन त्यस्तै गरिकन अब अर्कोमा जाऊ अर्को वाक्यमा नेपालीहरुको आत्मा ड्यास छ कस्तो छ नेपालीहरुको आत्मा अमर छ के छ अमर छ कहिले पनि मर्दैनन् अमर छ त्यस्तै अन्तिम वाक्य छ यहाँ हेर्नुस् गुरुले मलाई शिक्षालाई परहितमा लगाउने ड्यास दिनुभयो के दिनुभयो दीक्षा दिनुभयो है त्यही भएर यहाँ के हुन्छ दीक्षा हुन्छ दीक्षा यसरी ल अब जाउँ हामी अर्को अभ्यासमा अभ्यास नम्बर 12 छ चाहिँ तलका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ अब हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है अर्थ खुल्ने गरी ल हेर्नुस् त पहिलो शब्द छ गिरी गिरी भनेको त तपाईलाई थाहा छ त पहाड पर्वतहरू हो हैन त्यही भएर यसको के वाक्य बन्न सकिन्छ भन्दाखेरि नेपालीहरू जस्तो सुकै कठिन गिरीमा पनि चढ्न सिपालु छन् यसरी चाहिँ हामीले वाक्य बनाउन सक्छौँ अर्को छ प्रलय त प्रलय भनेको के हो भन्दाखेरि विध्वंस विनाश हैन संहारलाई हामी प्रलय भन्छौँ त्यही भएर यो प्रलयको वाक्य के बनाउन सकिन्छ त भन्दा यसरी आफ्नो मातृभूमिमा हैन केही संकट आइपरेमा नेपालीहरूले चाहिँ शत्रु माथि प्रलय आउने गरी जाई लाग्छन् यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अर्को छ अमर अमर भनेको कहिले नमर्ने हैन भन्छ नेपालीहरूको आत्मा अमर छ
यसरी हामीले लेख्न सक्छौँ, वाक्य बनाउन सक्छौँ है। अर्कोमा जाउँ, पुञ्ज भनेर भनेको छ। पुञ्ज भनेको थुप्रो रास होइन। भनेपछि हामीले यसको के वाक्य बनाउन सक्छौँ त भन्दा, शत्रुहरूले होइन नेपालीहरूको छाला काटेर पुञ्ज मात्रै बाँकी राख्दा पनि उनीहरू आफ्नो देश बाट लड्न छोड्दैनन्, आखिरी श्वाससम्म लड्न छोड्दैनन् है। के अरे, शत्रुहरूले नेपालीहरूको छाला काटेर पुञ्ज मात्रै बाँकी राख्दा पनि उनीहरू आफ्नो देशका लागि लड्न छाड्दैनन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, देशद्रोही। देशद्रोही भनेको चाहिँ देशको भलाइ नगर्ने मान्छे होइन, देशको कुभलो गर्न मान्छे, राम्रो नहोस् भन्ने मान्छेलाई हामी देशद्रोही भन्छौँ। त्यही भएर नेपालीहरू देशद्रोहीको शिर उडाउन कहिल्यै पनि पछि हट्दैनन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल, मैले उदाहरणको लागि एक एकवटा वाक्य त यहाँ बनाइसकेको छु, तपाईँहरूले यस्तै अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ है। ल, अब आज हामीले चाहिँ यो बोधको अभ्यासहरू र शब्द भण्डार गऱ्यौँ। अब यो जुन उच्चारण हिज्जे र कार्यमूलक व्याकरण छ, यो चाहिँ हामी अर्को भिडियोमा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला, र हजुरहरूलाई केही समस्या आइपरेको छ, केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन भने यो नम्बर टिप्नुहोस् त, 9849595895 है, 9849595898 हो यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले फेसबुक, टिकटक, ट्विटर र इन्स्टाग्राममा पनि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ एकदम रमाइलो रमाइलो भिडियोहरू, साथसाथै पाठको भिडियोहरू होइन, र अतिरिक्त क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू, जस्तो कि हाजिरी जवाब प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कविता वाचन प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता जस्ता चाहिँ कार्यहरू हामी तपाईँले त्यहाँ गराउँछौँ। तपाईँले त्यो जुन क्रियाकलापमा भाग लिएर चाहिँ उचित उपहार पुरस्कार जित्नुहुनेछ भन्ने हामीलाई आशा छ। हामीले त्यहाँ उपहारको पुरस्कारको पनि व्यवस्था गरेको छौँ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।